हेलो एभ्रिवान, वेलकम टु आवर सो एस्ट्रोटेक। फेरि पनि स्वागत छ। हामी कुण्डली अध्ययनकै दौरानमा छौँ। त्यस श्रृङ्खला अन्तर्गतै हामी एकजना मित्रको चाहिँ कुण्डली अध्ययनको लागि फेरि आएका छौँ। जन्ममिति 2055 साल मङ्सिर 11 गते। यो कुण्डली यो कुण्डली हेरौँ। यो चाहिँ हामीले कहिले बनायो भन्दा नोभेम्बर 27, 1990 दिउँसोको 3 बजे काठमाडौँको मित्र हुन्छ। त्यस आधारमा चाहिँ यो कुण्डली बनेको छ। कुण्डली जुन यो हामीले देख्दैछौँ त्यही कुण्डली हो होइन। अब कुण्डलीमा चाहिँ कुण्डलीको आधारमा उहाँको क्वेसन भन्दा पनि कुण्डलीको चाहिँ सामान्यतः विश्लेषण गरौँ। लग्नमा शनि छ, लग्नमा त्यसमाथि बकरी, अनि मकर राशिमै छ यो पनि। अनि पञ्चम भावमा राहु, षष्ठममा मङ्गल, अष्टममा बुध सूर्य र शुक्र। बुध सूर्य र शुक्र, बुध बकरी छ। बुध र मङ्गलले चाहिँ घर परिवर्तन गरेको छ। यसमा चाहिँ परिवर्तन योग लागेको छ। अनि 11औँ भावमा चाहिँ कुम्भ राशिमै गुरु, चन्द्रमा र केतुको यो युति छ। अब यसमा भन्नुपर्दाखेरि चाहिँ लग्न 4 डिग्री छ। अब 19 डिग्री भन्दा माथिका चाहिँ ग्रहहरू चाहिँ यसले चाहिँ भाव परिवर्तन गर्छन्। जस्तै बुध र गुरु चाहिँ चलितमा जाँदाखेरि भाग्यको भावले बुधले र गुरुले चाहिँ 12औँ भावको चाहिँ उदिन्छन्, फल दिन्छन्। त्यसकारण हामीले चाहिँ अब उहाँको क्वेसनमै जाउँ। विशेष क्वेसनमै छन्। अब यसमा सामान्यतः विश्लेषणमा त्यस्तो अहिले उहाँको अन्तिम क्वेसनहरूले चाहिँ सबै समेट्नेवाला छ। त्यही भएर सुरु गरौँ प्रश्नबाटै। लाइफमा फोकस गर्नुपर्ने कुरा के हो भन्नुभएको छ। फोकस गर्नुपर्ने मुख्य कुरा भनेको उहाँले जीवनमा चाहिँ कर्मठ हुने, स्ट्रगललाई चाहिँ आत्मसात गर्ने, आफ्नो काममा चाहिँ धेरै चिडचिड नहुने होइन। जिन्दगीको उद्देश्य के हो भन्दाखेरि लाइफ लेसन भनेपछि जिन्दगीको उद्देश्य चाहिँ उहाँले कसरी प्राप्त गर्नुहुन्छ भन्ने कुरा मुख्य हो। जिन्दगीको उद्देश्य के हो भन्नुपर्दा कसरी प्राप्त गर्ने कुरा भन्नु पर्ला जस्तो लाग्छ। त्यसको लागि चाहिँ रिसलाई कम गर्ने, छिटै खुसी हुने, अलिकति सानसानो कुराहरूमा चाहिँ खुसी हुन खोज्ने, सानसानो कुराहरूलाई चाहिँ मध्यनजर गरेर सानसानो कुराहरूमा सानसानो कुराहरूमा चाहिँ खुसी हुने। अब त्यो धेरै दुःख मानेर नबस्ने होइन। अब शनि लग्नमा भएपछि मान्छेलाई अलिकति सरोइङ नेचरको, अलिक दुखी पीडित जस्तो देखिन्छ होइन। सधैँ दुःख मानिरहने खालको उहाँहरूको कुरा पनि त्यस्तै हुन्छ। फिलोसोफर टाइपको नेचर भएको कारणले गर्दा अलि अध्ययनशील दार्शनिक अभिव्यक्तिहरू धेरै हुन्छन्। त्यही भएर जिन्दगीमा चाहिँ सफलताको लागि, जिन्दगीलाई चाहिँ अलि उचाइमा लानको लागि आफूलाई चाहिँ हसमुख राख्ने, छिटो खुसी हुने, छिटै चाहिँ के अरे सानसाना चिजहरूमालाई चाहिँ फोकस गर्ने, लामो लङ टर्म केही लान्छु भन्यो भनेदेखि यो शनिले गर्दाखेरि बिचमै ब्रेक गर्नुपर्ने खालको सिचुएसन आउनसक्छ। अनि राहुले गर्दा पनि छिटो ब्रेक हुनसक्छ। राहुले लग्नमा हेरेको छ, लग्न अलिकति पीडित नै छ, 4 डिग्रीको छ, कमजोरै छ। पर्सनालिटी अलि सोचे जस्तो बनाउन सक्नुहुन्न तपाईँले होइन। पर्सनालिटी व्यक्तित्वमा चाहिँ अलि निखारता आउँदैन। अनि अलिक प्रिटेन्डिङ टाइपको नेचरहरू पनि धेरै नै हुन्छ। यो लग्न पनि कमजोर भएको कारणले। अनि शनिले गर्दा पनि जिन्दगीमा डिप नलेज बुझेको मान्छे हो तपाईँ, तर डिप नलेज बुझेर पनि डिप नलेज सँगसँगै एक्सनमा चाहिँ फोकस गर्नुभयो भने जिन्दगीको लेसन पाउनुहुन्छ, लाइफको उद्देश्य पूर्ति हुन्छ। अलिक इमेजिनेसन, अलिक आलस्यता भन्दा पनि ऊर्जा दिने, एक्सनमा आउने गर्नुभयो भने लाइफ चाहिँ सक्सेस हुन्छ। मुख्य त्यही हो होइन। अब लग्नमा शनि चाहिँ बकरी भएर निचो हुँदाखेरि यसले राम्रै फल दिन्छ व्यक्तिलाई होइन। तर राम्रो फल दिन्छ भन्दैमा शनिको चाहिँ आफ्नो कारकत्व हुन्छ, त्यसको सिग्निफिकेन्स हुन्छ। त्यो सिग्निफिकेन्स चाहिँ यसले सधैँ दिन्छ नै। किन भन्दा यसको सिग्निफिकेन्स मुख्य भनेको जिन्दगीमा जे चिजलाई ढिला गरिदिन्छ। स्लो मोसन हो नि त शनि। त्यही भएर एउटै ग्रहबाट अर्कोमा जाने 2.5 वर्ष लाउँछ। धेरै स्लो मोसन भएको कारणले गर्दा यसको फल प्राप्ति पनि ढिला हुन्छ होइन। अलि यसले रगड्छ मान्छेलाई, अलिक बढी निखार्छ। सुनलाई जति पोले नि त्यति राम्रो भने जस्तो मान्छेलाई पोल्छ यसले। जति आफूलाई तपाईँ डिजर्भिङ जतिखेरसम्म देख्दैन शनिले त्यतिखेरसम्म तपाईँलाई केही पनि दिँदैन। डिजर्भिङ देखेपछि मात्रै दिन्छ। त्यसको लागि मेहनत गर्न छोड्नु भएन। मेहनतलाई चाहिँ मेन आफ्नो जीवनको उद्देश्य मान्नु।
त्यही नै हो। त्यसपछि तपाईँको प्राप्ति हुन्छ। अर्को भनेको एजुकेसन बिई अर एमई भन्नुभएको छ। बिई एमईको चाहिँ करियर कस्तो छ भन्ने कुरा, पढाइको करियरको लागि तपाईँको दशामा जाउँ। दशामा जाँदाखेरि तपाईँ बालदशा राहुमा हुनुहुँदो रहेछ 2004सम्म। यसले सानोको पढाइलाई अलिकति डिस्टर्ब गर्यो। अब गुरुको महादशा सिद्धेर अहिले शनिकोमा हुनुहुन्छ। गुरु सायद तपाईँलाई यो 2004 देखि 2020को समय भनेको पेटको समस्याहरू दिए जस्तो लाग्छ। त्यति बेला अलिक बढी पेटको समस्या, बल्ल पेटको समस्या अलिक हल्का भएको होला। अनि शनिको महादशामा हुनुहुन्छ तपाईँ। अब शनिको महादशा कति वर्षको छ? 19 वर्षको छ। 19 वर्षको शनिको महादशा तपाईँको 2020बाट सुरु भएको छ। भर्खरै सुरु भएको छ। तपाईँलाई शनिको महादशा लग्नमै शनि छ, त्यसमाथि पनि निच वक्रित। यसले फल त दिन्छ तर तपाईँलाई ढिला दिन्छ। अनि यो कुण्डलीमा शनि ग्रह त्यति कारक मानिँदैन जति गुरु सूर्य मानिन्छ होइन। गुरु र सूर्य चाहिँ अलिक कारक हो यो लग्नमा। शनि त्यति कारक होइन, ठिकै हुन्छ। अनि निज ग्रहको महादशामा लाइफमा सोचे जस्तो प्रगति हुँदैन। तर शनिकै 7.5मै हुनुहुन्छ। शनिको 7.5 भर्खरै सुरु भएको छ। शनिकै महादशामा शनिकै 7.5मा हुनुहुन्छ। तपाईँलाई यसले पोजिटिभ नै रेस्पोन्स दिन्छ, पोजिटिभ नै फलहरू प्राप्त हुन्छ। त्यस्तो नेगेटिभ हुन्न। शनि भन्ने बित्तिकै आत्तिनु पर्दैन। एजुकेसनको लागि अब तपाईँले सोचेको जस्तो सक्सेस चाहिँ अब बिस्तारै पाउनुहुन्छ। किन भन्दा शनिको महादशाले तपाईँलाई राम्रो रेस्पोन्सहरू दिँदै जान्छ पढाइहरूमा पनि। तर यो सानोमै राहुले गर्दा चाहिँ पढाइलाई डिस्टर्ब गर्नुको मुख्य कारण भनेको राहु थियो। अब एमई भन्नुभएको छ। एमईको लागि चाहिँ तपाईँ जाने भनेको मैले देखेको वैदेशिक यात्रा नै हो। गुरु 12औं भाव मान्छ। उच्च पढाइको चाहिँ घर भनेको 9औं घर हो। 9औं घरको शनि गएर 12औंमा बस्छ। 12औंको फल दिन्छ भनेको विदेशमा जान्छ। विदेशमा चाहिँ पढाइ चाहिँ अगाडि बढाउनु हो भने धेरै राम्रो हुन्छ नेपालमा भन्दा। एमई पनि तपाईँले ट्राई गर्नु हो भने यु क्यान डु इट। किन भन्दा शनिको महादशामा अलिकति मेहनत चाहिँ, अलिकति होइन लास्टै मेहनत चाहिँ चाहिन्छ होइन। स्ट्रगल चाहिँ तपाईँले गर्नै पर्छ। यु क्यान डु एनिथिङ भन्ने लाग्छ पढाइमा चाहिँ। अब करियर चाहिँ विदेश कि स्वदेशमा भन्ने कुरो छ। म त करियरलाई त विदेशमै देख्छु, स्वदेशमा भन्दा पनि। स्वदेशमा हुन त तपाईँको गुरुको यो गुरु र चन्द्रमाको गजकेसरी योग छ। गजकेसरी योगसँगै केतु र गुरुको पनि यसमा नेगेटिभ योग नै छ। अनि अर्को चन्द्रमा र केतुको पनि ग्रहण दोष छ। त्यही भएर ओभर कन्फिडेन्स यो चन्द्रमाले गर्दा लास्टै जिन्दगीमा ओभर कन्फिडेन्स तपाईँको धेरै आउँछ। त्यो चिजले आफैले ह्यान्डल गर्नु होला होइन। अब करियरको लागि स्वदेशपति गएर लाभमा छ, लाभिस गएर लग्नमा छ, लग्नमा निच छ। यो आउनुपर्ने तपाईँको अर्को कुरा, तपाईँलाई चाहिँ कतिबाट पैसा आउँदैछ भन्ने सुन्नुभयो, आउने कुरा थाहा छ भने पनि तपाईँको 2 दिन ढिला गरिदिन्छन् क्या। यो चाहिँ शनिले गर्दा तपाईँको लाभमा पनि यसले लेट गराइदिन्छ। अनि स्वदेशपति गएर उसमा छ, त्यो गएर त्यसमा छ, त्यो गएर यसमा छ भनेपछि विदेशपति पर्मानेन्ट विदेशपति गएर रोग रिपुमा छ होइन। अब तपाईँले करियर बनाउने भनेको स्वदेशमा भन्दा विदेशमा भन्दा स्वदेशमै हो। करियर तपाईँको स्वदेशमै छ। तपाईँले चाहिँ विदेशमा पढेर आउने मात्रै हो। उहाँ तपाईँ सेटल हुन तपाईँलाई गाह्रो छ। सेटल पनि हुन मात्रै सक्नुहुन्छ जस्तो त लाग्दैन होइन। विदेशमा भन्दा स्वदेशमै म त करियर देख्छु। बिजनेस भर्सेस जब भन्नुभएको छ। बिजनेस भर्सेस जबमा चाहिँ आई वुड प्रिफर तपाईँको सूर्य गएर अष्टममा, सूर्य छ, लग्नमा शनि छ। यसले गर्दा तपाईँलाई बिजनेस सेन्स त दिन्छ। यो शनिले गर्दा तपाईँलाई बिजनेस सेन्स दिन्छ। बिजनेस अनि बुध पनि भाग्यमा जाँदाखेरि यसले पनि बिजनेस सेन्स दिन्छ। तपाईँलाई जे अलिकति गर्छु भनेको चिजमा डिटर्मिनेसन पनि दिन्छ होइन। अब यो मर्करी रेट्रोग्रेड भएछ अलिकति बुधले तपाईँलाई आफ्नो कर्ममा चाहिँ आफूले गर्ने काममा चाहिँ नेभर गिभ अप भन्ने खालको सेन्स दिन्छ जहिले पनि। अनि काममा तपाईँ नेभर गिभ अप खालको सेन्स भइसकेपछि तपाईँले गर्नुपर्ने भनेको बिजनेस। चन्द्रमा गजकेसरी योगमा हुनुहुन्छ। बिजनेस गर्दा त प्रिफर त म त बिजनेसमै गर्छु जब भन्दा पनि। जबमा गर्नु हो भने अलि जब चाहिँ फ्लक्चुएसन धेरै छ जबमा, त्यही भएर आई विल गो टु बिजनेस। अनि प्रेम र विवाह भन्ने छ। प्रेममा त यो गुरु र चन्द्रमाले हो यसलाई राम्रो प्रभाव दिएछ होइन यो घरलाई। तर राहु यहाँ बसेपछि प्रेम सम्बन्ध चाहिँ अलिकति नटिक्ने, अलि नहुने खालको हुन्छ होइन। अब प्रेम जीवनको लागि पनि यो शनिको महादशामा अब तपाईँ केतु 2026 पछिलाई चाहिँ प्रेम जीवनमा कोही भेटिन सक्ने सम्भावना पनि छ होइन। प्रेम जीवनमा 2026 पछि अगाडिमा पनि तपाईँको यो शनि 23सम्म नै छ। शनिमा शनिको महादशा यो 23सम्मको 2023सम्मको टाइममा चाहिँ अलिक टाइम पनि पेनिक नै हुन्छ कि
पेनिक नै हुन्छ। अलि त्यो चाहिँ ख्याल गर्नु होला हैन। अनि यो शनि सूर्य बुध भनेपछि तपाईँको 2026 पछिको जीवनमा आउनुहुन्छ नआएदै 2027 देखि 30 सम्म त बिहे विवाह हुने समय हो। यो 2027 देखि 30 भनेको शनिले गर्दा बिहे पनि लेट नै छ। प्रेम जीवन भइहाल्यो। विवाहको लागि मैले भनिहालेँ हैन। अब सूर्य र उ छ लभ म्यारेजको सम्भावना धेरै छ। अनि 2027 देखि 30 सम्मको समय भनेको चाहिँ प्रेम जीवनमा परेर बिहे हुन सक्ने सम्भावना प्रबल छ। त्यतिखेर अलिक चनाखो पनि बस्नु होला। आफूले निफोटो थोरै गर्नु होला हैन। अब प्रगति भर्सेस सम्पत्ति, प्रगति पनि हुन्छ। 32 भन्दा अगाडि भाग्य चाहिँ खुल्दैन, किन भन्दा शनि लग्नमा छ। शनिले गर्दा चाहिँ भाग्य लेट खुल्ने हो। त्यो भाग्य चाहिँ अलिक ढिला हुन्छ। भाग्यको स्टार्टिङ भन्न खोजे भाग्यले प्रभाव दिने भनेको। अनि यो शनिको प्रभावले गर्दा ढिला हुने कारण हो। अरू त्यसमा समस्या भएन। त्यो त अब आफूले आत्मसात गरेर स्ट्रगल गर्छु भनेर अघि बढ्नु। सम्पत्ति भनेको पनि पैसा हुन्छ। गजेको यसरी यो लाभ भावमा छ, टेन्सन लिनु पर्दैन। अलिकति आउनुपर्ने पैसाहरू ढिला हुनसक्छ, लेट हुनसक्छ, त्यसले टेन्सन दिन्छ। अलिकति तपाईँको अर्को कुरा भनेको पुर्खौली सम्पत्तिमा लास्ट टेन्सन गर्नेवाला छ। किन भन्दा पुर्खौली सम्पत्तिको स्वामी गएर अष्टममा, त्यही पनि सूर्यसँग गएर बसेर सूर्यलाई पाप कुरा नै मान्न मिल्छ। त्यही भएर पुर्खौली सम्पत्ति पनि लिनको लागि अलिकति घरतिर लोचा हुनसक्छ। त्यो कुरालाई पनि ख्याल गर्नुहोस्। अनि यो सूर्य र यो भेनस यो जुन देखिराख्नु भएको छ नि, यो सूर्य र भेनसमा चाहिँ यो दुईटाको कन्जङ्सनले चाहिँ तपाईँले बच्चा त सोध्नुहुन्छ, तर बच्चा हुनलाई अलिक लेट हुन्छ है। बच्चासँगको तपाईँको कनेक्टिभिटी पनि कम गराइदिन्छ यो राहुले गर्दा। तपाईँ बच्चा हुन्छ लेट हुन्छ होइन। तर बच्चा भइसकेपछि पनि बच्चासँगको चाहिँ कनेक्सन जुन हुन्छ नि, हट टु हट टाइपको कनेक्सन, अलि बुझ्ने खालको कनेक्सन, त्यो चाहिँ धेरै नै कम हुन्छ। त्यो ख्याल गर्नु होला। अर्को कुरा भनेको प्रेम र विवाह भयो, प्रगति र सम्पत्ति पनि भइहाल्यो। अब आयु भनेको आयु त लामै छ, आयु टेन्सन गर्नु परेन। आत्मकारक सूर्य हो, यसले तपाईँको मृत्युपछि पनि आत्मालाई चाहिँ तार दिन्छ, टेन्सन लिनु पर्दैन। पुर्गाटरी कि के भन्छ नि यो, त्यसमा अडिँदैन, टेन्सन लिनु पर्दैन। सूर्यले आत्मालाई पनि उ गर्छ। तपाईँको मार्गशीको महादशा हो सबभन्दा टेन्सन हुने। मार्गशीको महादशा भनेको तपाईँलाई आउने भनेको 2056 मर्करी बुधको महादशा, बुध होइन केतुको 2056 देखि 63 सम्ममा अलिकति एउटा केही खड्को आउन सक्यो। त्यो चाहिँ ख्याल गर्नु होला। 56 देखि 63 यो भनेको लगभग तपाईँको 7-8 वर्ष चाहिँ अलिक ख्याल गर्नु होला। त्यतिखेर केतुको महादशाले तरहका चाहिँ रोगहरू लाग्छ। रोगहरू पत्ता नलाग्ने सम्मको सिचुएसनमा जान सक्छ। त्यसलाई पनि मूल्याङ्कन गरेर अलिक ख्याल गर्नु होला। अनि 63 पछि तपाईँलाई यो भेनसले गर्दा यो 2063 देखि 2083 यतिखेर तपाईँलाई सायद सुगर अथवा यतिखेर भेनसले गर्दा लाग्ने भनेको सुगर अनि यो ब्लडसँग सम्बन्धित समस्याले च्याप्न सक्छ। त्यतिखेर ख्याल गर्नु होला। आयु लामो छ, 75 त मिनिमम हो, त्योभन्दा माथि जानुहुन्छ ढुक्कै टेन्सन भएन। अर्को भनेको तपाईँको आयुमा अर्को एउटा टेन्सन भनेको यो मङ्गल र शनिले गर्दा, यो जुन देख्नुभएको छ नि, यो मङ्गल यो शनि, अनि यी दुईटाको सम्बन्ध छ। यी दुईटैको सम्बन्धले गर्दा इन्जिनियरिङ पढाइ ठिक हो। तपाईँ करियरमा नै राम्रै चोइस गर्नुभएको छ, टेन्सन छैन। यो टेक्निकल फिल्ड नै ठिक छ। तर यो मङ्गल र शनिको दृष्टिले गर्दा तपाईँलाई चाहिँ अलिक ख्याल गर्नुपर्ने भनेको भेहिकल चलाउँदाखेरि ओभर कन्फिडेन्स नदेखाउनुहोस्। अनि यो 1 नम्बर यो छ नि, यो 1 नम्बर यहाँ 1 नम्बर देखिन्छ नि हो, यो 1 नम्बरले गर्दा तपाईँलाई इम्पेसियन्स धेरै बनाउँछ। मान्छेलाई जाममा बस्न पनि गाह्रो लाग्छ। यताबाट जान्छु सर्टकट, उताबाट जान्छु सर्टकट भन्ने खालको कन्सेप्ट पनि आउनसक्छ। त्यहाँ झ्याप छिराउँछु भन्ने पनि आउनसक्छ। त्यो भेहिकलहरू चलाउँदा अलिक ख्याल गर्नुहोस्। एक्सिडेन्ट हुन सक्ने सम्भावना, चोटपटक लाग्न सक्ने सम्भावना धेरै छ। अनि यो धैर्यता पनि राख्नुहोस्। यो मङ्गलले गर्दा तपाईँलाई चिडचिड गराउने, छिटो एग्रेसनमा आउने, छिटो चाहिँ केही चिज भइदिएको जस्तो लाग्ने होइन। धैर्यता कमी, एउटै चिजमा अडिन नसक्ने। त्यो अडिन नसक्ने मेन कारण भनेको यो केतु र उसले हो। कन्सन्ट्रेसन थप्पो हुँदैन। अलिक मेडिटेसन गर्नुपर्छ त्यसको लागि। अर्को कुरा भनेको आयु मैले भनिहालेँ। अब रोगको लागि भनेको तपाईँको हड्डीको समस्या आउन सक्ने सम्भावना छ होइन। अब हड्डीको समस्या भनेको यो मङ्गल र यो शनिले गर्दा दिन सक्छ। अनि अर्को कुरा भनेको यो राहुले गर्दा ढाडको समस्या, ढाड दुख्ने समस्या आउन सक्छ होइन। अनि यो मैले अहिले भनिहालेँ सुगरको लागि। अनि अर्को पेटको समस्या त मेन इस्यु भनेको पेटको समस्या। त्यो गुरुले गर्दा तपाईँले पेटको समस्या त 99.9% छ। पेटको समस्याको लागि चाहिँ अहिले नदेखिएला, तर गुरुको महादशा आउँदा अन्तर्दशा आउँदाखेरि तपाईँलाई धेरै पेनिक बनाउँछ।
त्यही भएर अलिक खानपिनमा सात्विकता ल्याउनुहोस्, धेरै चिल्लो चाप्लो पिरो नखानुहोस्, ठिकठिकै खानुहोस् खानाहरू पनि। मेन कुरा त्यही हो पिरोको लागि पनि। अब त्यति भयो। अब अरू भनेको स्वास्थ्य अवस्थाको लागि यो तपाईँको आँखाको समस्या पनि यो सूर्यले गर्दा हो। सूर्य अष्टममा बसेको कारणले गर्दा आँखाको समस्या दिया हो मुख्य कारण भनेको। अनि यो मङ्गल र बुधको चाहिँ घर परिवर्तन छ नि, मङ्गल र बुधको घर परिवर्तनले गर्दा चाहिँ शत्रुहन्ता योग जस्तो बनाउँछ होइन। शत्रुहन्ता योग भनेको शत्रुहरूले तपाईँलाई कहिले पनि पराजित गर्न सक्दैनन्, आफू तपाईँले जित्नुहुन्छ। तर यो मङ्गल छ नि, यो मङ्गलले यहाँ भएपछि ऋण कहिले नदिनु, पैसा उठ्दैन तपाईँको, पैसा कहिले पनि नदिनु कसैले। पैसा तपाईँले ऋण नदिनु भयो भने आफन्तबाटै तपाईँ धोका खानुहुन्छ, आफन्तबाट पनि तपाईँको पैसा उठ्दैन। ऋण लिनुहोस् तर नदिनुहोस्, मेन कुरा त्यही हो। अर्को अब फ्यामिली र भविष्य भन्नुभएको छ। परिवारसँगको सम्बन्ध, परिवारमा त तपाईँलाई धेरै सपोर्ट हुन्छ, परिवारमा तपाईँलाई टेन्सनै भएन। किनकि परिवारसँगको सम्बन्ध राख्ने भनेको चतुर्थ घर हो। चतुर्थ घरको स्वामीका गुरुसँग राम्रै योगमा छ। हुन त चन्द्रमाले पीडित गरेको कारणले गर्दा आफूभन्दा ठुलासँग चाहिँ कुरा नमिल्ने, अलिकति टाकटुक परिराख्ने सम्भावना हुन्छ होइन। तर फ्यामिली सपोर्ट राम्रो छ। चन्द्रमा पीडित भएको कारणले गर्दा थोरै अब मम्मीको स्वास्थ्य नि अलिक ख्याल गर्नुहोस् होइन, मम्मीको स्वास्थ्यमा नि समस्या छ। अनि चिसोबाट पनि अलिक बच्नुहोस्, एलर्जी हुन्छ, केही चिजको एलर्जी हुन्छ, सायद तपाईँलाई धुलोसुलो त्यो चिसो, धुलो भन्दा नि अलिक चिसोको एलर्जी हुन्छ। अनि यो चन्द्रमा पीडित भइसकेपछि अनि यो अर्को कुरा टाउको दुख्ने पनि है, हेल्थ इस्युमा तपाईँको टाउको दुख्ने पनि इस्यु आउनसक्छ, त्यसलाई पनि ख्याल गर्नुहोस्। अनि अर्को कुरा भनेको भविष्य त नाइस है। अब यो एभरेजभन्दा माथिकै कुण्डली छ, किन भन्दा यो शनिले दिग्बल पाउने ठाउँमै छ। अनि तपाईँको मूल त्रिकोण राशि गनिने हो भने पनि मङ्गललाई एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा अनि छवटा सातवटा आठवटा लगभग तपाईँको 8/10 को कुण्डली छ। यो भनेको धेरै राम्रो होला। अहिलेको समयमा तपाईँ स्ट्रगल गर्दै हुनुहुन्छ, किन भन्दा 7.5 भर्खरै सुरु भएको छ, चन्द्रमा पीडित छ, यसले मानसिक तनाव धेरै दिन्छ। यो चन्द्रमाले गर्दा 7.5 सुरु भएको छ। अबको 5 वर्ष तपाईँलाई 7.5ले हानिसक्यो होइन। अब तपाईँ चाहिँ नाम राशि पनि तपाईँको अब सी भनेपछि तपाईँको कुम्भ, यस्तै मकर कुम्भमै पर्नुहुन्छ जस्तो लाग्छ होइन। त्यही भएर तपाईँले अब 7.5ले गर्दा इकोनोमिक क्राइसिस देखिँदै होइन। अनि स्वास्थ्य स्थितिमा पनि थोरै तलमाथि भइराख्ने होइन। अहिले भाइरसको पनि समस्या छ, भाइरस लाग्ने समस्या धेरै नै हो। तपाईँलाई भाइरसले लागेको छ कि छैन फेरि लाग्ने सम्भावना छ, अलिक ख्याल गर्नुहोस्। अनि के महादशामा हो। अनि लङ टर्म रोगले पनि तपाईँलाई, अब लङ टर्म रोग भनेको यो शनि यो लग्नमा छ, यसले गर्दा हेरिडिटी हो, मान्छेको तपाईँ पुर्ख्यौली पनि रोग हुन्छ नि त, अब बाजे बराजुलाई लाग्दै आएको रोग, त्यो रोगले पनि च्याप्न सक्छ, अलिक ख्याल गर्नुहोस्। अनि अब अरू प्रश्नमा जाँदाखेरि तपाईँको डुज एन्ड डोन्ट भन्ने क्वेसनमा चाहिँ के गर्ने के नगर्ने भन्ने खालको कुरा पनि छ होइन। अब के गर्ने भन्दाखेरिमा, गर्ने त मैले अहिले भनिहालेँ, तपाईँले चाहिँ आफूलाई एक्सनमा लाने, प्रिटेन्डिङ धेरै नहुने, अलिक व्यक्तित्व विकासको लागि चाहिँ अलिक फोकस गर्ने होइन। अलिक प्र्याक्टिकलिटी लिएर आउनु पऱ्यो लाइफमा। अनि धेरै एउटै चिज सोचेर निराश नहुने, नरिसाउने, धेरै थोरै रिसाउने, बरु छिटो खुसी हुने होइन। अनि सानसानो चिजहरूमा, एउटै चिजमा चाहिँ तपाईँ अडिएर नबस्ने, भन्नु खोजेँ सानसानो चिजहरूमा सिफ्टिङ भइराख्ने भने तपाईँले छिटो सक्सेस पाउनुहुन्छ जस्तो लाग्छ। एउटै चिजमा घोर्केर बस्नु भने तपाईँ त्यहीँ हराउनुहुन्छ। यो शनि यो लग्नमा छ नि, मैले जहाँ कालो लागेको छ नि, यसले गर्दा तपाईँलाई डिप नलेज दिन्छ, दार्शनिक बनाउँछ, फिलोसफर बनाउँछ त्यो शनिले गर्दा। तर तपाईँलाई एउटै चिजमा अल्मलाइदिन्छ धेरै नै। अनि त्यही भएर सानसानो चिजमा सिफ्टिङहरू खोज्नुहोस्, त्यही नै हो। अब डोन्ट डु भनेको त अब चिल्लो चाप्लो त्यस्तो चिज नखानुहोस्, स्वास्थ्यलाई हानिकारक छ। अनि पढ्दाखेरि पनि अलिक चेन बनाएर, अलिक दोहोऱ्याएर तेह्र्याएर अलिक रिपिटेसन दिनुहोस्, त्यसले पनि तपाईँलाई धेरै सहयोग गर्छ। यो शनिको लग्नमा बसेर सप्तममा हेरेको छ, यसले बिहे विवाहलाई लेट गराउने नै हो। यसले भनेको तपाईँको 29-30तिर बिहे गराउँछ। यसले 3 घरमा हेरेपछि यसले आफूभन्दा सानासँग त राम्रै रिलेसन बनाउँछ है। कर्मको ठाउँमा नि, कर्ममा नि तपाईँले चाहिँ अलि
सुरुको केही वर्षहरू चाहिँ स्ट्रगल गर्नुपर्छ। यो शनिले गर्दा तपाईँको कुण्डलीलाई चाहिँ तनावै दिएको छ कि बेसी। यो शनि लग्नमा हुनु भनेको अलिक तनाव नै दिन्छ। तर दिन्छ भनेर धेरै तनाव पनि नलिनुहोस्, ठिकै छ, अरू चल्दै जान्छन्। अब रत्नहरूको कुरामा आउनु पर्दाखेरि रत्न पनि अब रत्नै के लाउने हो होइन, अब रिमेडी पनि हुनसक्छ भन्ने खालको कुरा हुनसक्छ होइन। रिमेडीको लागि मैले देखेको चाहिँ हनुमानको आराधना अनि त्यसपछि महादेवको पूजा, यी दुईजनाको गर्नुभयो भने हनुमान चालिसा अथवा हनुमान स्तोत्रम अनि त्यसपछि शिव स्तोत्रमहरू सुन्नु, बजाउनु, गाउनु होइन, बोल्नु, महादेवको पूजा गर्नु, मेडिटेसन गर्नु, अनि बिहानै बिहान उठेर चाहिँ सूर्यलाई जल चढाउनु अनि त्यसपछि सूर्यलाई चाहिँ त्यो बिहानको पहेँलो घाम चाहिँ 1-1.5 घन्टा ताप्नु, त्यसले तपाईँको जीवनमा धेरै ठुलो ऊर्जा ल्याउँछ। मेन रिमेडी नै यही हो। अब रत्न त तपाईँले लाउनु, मलाई चाहिँ कुन चाहिँ स्टोन ठिक होला जस्तो भन्नुभएको छ भने तपाईँको लागि स्टोन लाउनु पऱ्यो भने एकचोटि ग्रहको हेरौँ स्ट्रेन्थ के छ होइन। तपाईँको सूर्य अलिकति बली छ, अरू सबै कमजोर। बचाउनु पर्ने चन्द्रमाला हो। चन्द्रमाला बचाउनुको लागि तपाईँले चन्द्रमा र सूर्यलाई मैले अहिले भनिहालेँ। चन्द्रमा र सूर्यलाई बचाउनु भनेको शिवले नै हो, महागुरु शिवले नै हो, अरूले होइन। अर्को रत्नमा जाँदाखेरि तपाईँले भाग्यभावको रत्न गरेर अब तपाईँले पुखराज लाउनुभयो भने पेटको समस्या दिन्छ। भाग्य चाहिँ बलि बनाउँछ, तर पुखराज लाउनु भने पेटको समस्या बढाइदिन्छ। तपाईँले हिरा अथवा जर्कन लाउनुभयो भने पनि त्यसले चाहिँ हो अलिकति लाभेश चाहिँ बढाइदिन्छ होइन, अलिकति पैसाहरू चाहिँ आउने आम्दानी चाहिँ बढाउँछ। तर यसमा बेसिकली भन्नुपर्दा रत्न चाहिँ लाइफ राख्नु पर्दैन, त्यति आराधना गरे पुग्छ होइन, मेडिटेसन र त्यो मैले भने नि जुन त्यो गरेपछि पुग्छ। अब शुभ रङ शुभ उसमा चाहिँ शुभ मैले देखेकोमा चाहिँ शुभ रङ भनेको यसमा तपाईँले शुभ रङको लागि पहेँलो रङ गुरुको हो। गुरुले तपाईँलाई त्यति हानि गर्दैन, कारक नै हो। कारक भएर त्यो उसमा अष्टम के अरे 11औँ घरमा बसेपछि यसले दिन्छ, ठिक छ, टेन्सन छैन भने तपाईँले लाउनु पर्ने तपाईँको के अरे पहेँलो चिजलाई अलिक बढी फोकस गर्नुहोस्। पहेँलो भनेको येल्लो भइहाल्यो होइन। अर्को अब अशुभ रङ भनेको कालो, यसले लङ्गा गर्छ कालोले। यो लग्नमा बसेको शनिलाई बढी प्रिफर गराइदिन्छ अनि यो राहु केतुलाई पनि गराइदिएको कारणले गर्दा कालोलाई चाहिँ सकभर फलो नगर्नुहोस्। अर्को प्रश्न भनेको तपाईँको के हुनसक्छ भने अरू त लगभग ठिकै छ। अब बेसिकमा अब खासै मैले त बेसिकहरू भन्ने गरेको छैन होइन। अब बेसिकमा अब तपाईँको कालो लड भनेको महाकाल हो। तपाईँको गुरु चाहिँ अब कालो लड तपाईँको कुण्डलीको चाहिँ गुरुलाई बचाएर राख्ने, गुरुसँग सम्बन्धित हुने, सबैलाई बलि बनाउने महाकाल हो। तपाईँको प्रश्न लगभग यति नै छ जस्तो लागेको छ मलाई। अब केही छ भने कमेन्ट डाउन गर्नुहोस् अनि यो भिडियोलाई लाइक सेयर सब्सक्राइब सबै गर्नुहोस्। मान्छेहरू पनि बढाउन हेल्प गर्नुहोस्। सेप्टेम्बर भनेको फ्रीको महिना हो। ग्राब दिस अपर्च्युनिटी। थ्याङ्क यू है त।